धेरै अघिको कुरा हो, त्यति बेला मानिसले समयलाई मापन गर्ने कुनै पनि चिज बनाएका थिएनन्। चिनका जेड सम्राटले आफ्नो जन्मदिनको अवसर पारी पौडी प्रतियोगिता राखे। सम्राटले पौडी प्रतियोगितामा पहिलो हुने 12 जनावरको नामबाट वर्ग अर्थात् लो राख्ने घोषणा गरे। उक्त प्रतियोगितामा भाग लिनेले ठुलो नदी पौडेर तर्नु पर्थ्यो। धेरै जनावरहरू प्रतियोगितामा भाग लिन पुगे। उक्त प्रतियोगितामा मुसा सबैभन्दा पहिलो भयो, त्यसैले लो अर्थात् वर्गमा मुसा वर्ग सबैभन्दा पहिले आउँछ। त्यसपछि गोरु दोस्रो भयो, लोमा गोरु दोस्रो नम्बरमा छ। बाघ तेस्रो भयो, खरायो चौथो भयो, ड्रैगन पाँचौँ भयो, सर्फ छैठौँ भयो, घोडा सातौँ भयो, भेडा आठौँ भयो, बाँदर नौं भयो, चरा दसौँ भयो, कुकुर एघारौँ भयो र सुँगुर बाह्रौँ भयो। अरूभन्दा पहिले भएका यी नै 12 जनावरको नाममा सम्राटले वर्षको नाम राखे। यही अनुसार चीन तिब्बत लगायत नेपालका तामाङ गुरुङ थकाली लगायतका जातिले वर्ग अनुसार नयाँ वर्ष अर्थात् लोसार मनाउने गरेको पाइन्छ। आउँदो 2017 साल चरा वर्ग हो। यो सालभरि जन्मिएका सबैजना चरा वर्गका हुन्छन्। चरा वर्ग सकेपछि कुकुर वर्ष आउँछ। चरा वर्ष 12 वर्षमा एकपटक मात्र आउँछ। मुसा गोरु भेडा बाँदर सुँगुर कसरी पौडीमा सफल भए भन्ने कथा पनि रमाइलो छ। यो कथा भने अर्को भिडियोमा प्रस्तुत गर्नेछु।